नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म चाहिँ पाल्पाको छहरा गाउँपालिकामा चाहिँ जाँदैछु है, किनकि त्यहाँ चाहिँ नि एउटा खोला छ है, राम्रो खोला छ, अनि यो चिसो मौसममा त्यहाँको खोलामा पौडिँदाखेरि छुट्टै रमाइलो आउँछ, अनि त्यही भएर म त्यहाँ जाँदैछु। अनि त्यहाँ चाहिँ नेचुरल स्विमिङ पुल जस्तो एउटा नेचुरल बनेको जस्तो ठ्याक्क गुफा जस्तो आर्टमा, अनि त्यहाँबाट माथि माथिबाट अम्फाल पनि मिल्छ अरे, अनि पानीमा रमाइलोसँग छ, त्यही भएर त्यहाँको पानीहरू एकदम सफा सङ्गलो छ है। त्यही भएर यो भिडियो मेरो अन्तिमसम्म हेरिदिनु होला है, सबैले साथ दिनु होला। कुन यो ढुङ्गाहरू केही थिएन बोकाएर लिएर आएको, यस्तो बोटमा आउँछ यहाँ हो बप्पा छ त छैन आउँदा ल मजा आउने हो त आज पौडी खेल्न जाने, गोब्रो लिएर पानी पनि झुवामा फाल्ने हो त है है, मान्छेहरू त आउँदो रहेछ होइन, माछा मार्दा मार्दा भेटेको छैन हो यस्तो दामी ठाउँमा है, हजुर माथि बाली जस्तो छ कि एउटा झर्किँदै अझ स्विमिङ पुल जस्तो छ कि, हजुर इन्फिनिटी स्विमिङ पुल हुँदैन, हजुर हजुर पुरै भ्यू देखिने क्या, अँ ल त यार यस्तो म सोचेको जस्तै ठाउँमा ल्याइदिनु तपाईँ मलाई, यस्तो मनपर्छ मलाई यो ए एकदम भाइ त खतरा हो यस्तोमा, तिमी त खतरा म त यो पनि झर्ना आउँदा खतरा रहेछ, ल मलाई यस्तो बबल लाग्छ, इट्स नर्मल छ यो झर्ना है, त्यही पनि दामी छ क्या यस्तो दामी ठाउँमा, आनन्दको छ ठाउँ, हम्फाल्दै कुद्दै झर्दै हजुर ल मजा आउँदो ठाउँ त ओडारै छ त है, मजा गयो नि त है, यस्तो मजा छ है, मोबाइलले भने फोटो हान्न अरे पनि है, गोप्रोले हान्न होला अहिले गोप्रोले फोटो हान्नु अनि मसँग चाहिँ गोब्रोको स्ट्यान्ड नभएर टक्क गोब्रो अर्डरको लागि ढुङ्गाहरू मिलाउँदैछु होइन, हाइटमा अलिकति हाइट चाहियो कि गोब्रोको लागि, त्यही भएर त्यो ढुङ्गाहरू मिलाउँदैछु गोब्रो राख्ने है, त्यही
ल अहिले चाहिँ यहाँबाट देखिएको ठाउँ छ त्यहाँ माथि होइन म चाहिँ त्यहाँ माथि गएर पानीमा हम्फाल्न जाँदैछु टक्क त्यहाँ चढ्नको लागि चाहिँ अघि जुन बाटो आएको थिएँ घुमी घुमी त्यही बाटो हुँदै जानुपर्छ अब त्यहाँ माथि गएर हम्फाल्छ है माथि चढेर हम्फाल्नको लागि होइन यो बाटो गएर त्यहाँ घुमेर यहाँबाट तल गएर झम्म फालेर आउने छौँ है यहाँबाट हम्फाउने छौँ यहाँबाट है तल पानीमा पानी झम्म लगाएर Thank you.
जाडो पनि भयो होला नि है तर अहिले यो घाम पाउँदा त आनन्द आएको है जाने चाहिँ लाग्यो होइन